साथीहरू नमस्कार, बाबुराम सोते च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, नेपाल इन्टरमोडल ट्रान्सपोर्ट डेभलपमेन्ट बोर्डले चोभारमा ड्राई पोर्ट बनाउन लाग्दैछ। काम जनवरी 2020 मा सम्पन्न हुने भन्ने योजना थियो, तर भइसकेको छैन। वर्ल्ड ब्याङ्कको सहयोगमा यो प्रोजेक्ट अगाडि बढिरहेको छ। साथीहरू, ड्राई पोर्टमा सामान ढुवानी गरी क्वारेन्टाइन गरी आदि लजिस्टिकहरू एक पद्धति अनुसार गरिन्छ। नेपाल सरकारले र भारत सरकारको भविष्यमा रक्सोल काठमाडौँ रेलमार्ग बनाउने तयारी गर्दैछन् र रेलको अन्तिम गन्तव्य चोभार हुन सक्दछ र यसरी मालवाहक रेलहरू चोभार ड्राइपोर्टमा आइपुग्नेछन् भनेर भनिएको छ। 1054 रोपनी जग्गा नेपाल सरकारले हिमाल सिमेन्टसँग लिएर करिब 200 रोपनी जग्गामा यसरी ड्राइपोर्ट बनाउँदैछ। ड्राइपोर्ट लगायत यस ठाउँमा अरू विकास पनि गर्ने योजना छ यस प्रोजेक्टको। निकट भविष्यमै चोभार ड्राइपोर्ट सञ्चालनमा आउन सके नेपाल इन्डियाको बोर्डरमा हुने भिड, जाम र कस्टम क्लियरेन्सबाट हजार गाडी लाइनमा बसिरहनु पर्दैन। मालवाहक गाडीहरू सिधै चोभार आई कस्टम क्लियरेन्स गर्न सक्दछन् र यसै ड्राइपोर्टबाट उपत्यकाभरि चाहिने कच्चा पदार्थहरू सिधै यहीँबाट डिस्ट्रिब्युट गरिनेछन् भनेर भनिएको छ। यस क्षेत्रले काठमाडौँ तराई द्रुत मार्ग र भविष्यमा रेलमार्गद्वारा पनि जडित हुने आशा लिएको छ, तसर्थ यो प्रोजेक्ट ज्यादै महत्त्वपूर्ण छ। यस ड्राइपोर्टमा वेयरहाउस, पार्किङ लट, कस्टम, क्वारेन्टाइन, ब्याङ्क लगायत अरू निकायहरू पनि हुनेछन् भनेर भनिएको छ। यस ड्राइपोर्टको क्यापासिटी 626 कन्टेनरको लागि हुनेछ। 205 वटा ट्रकहरूलाई पार्किङ गर्ने क्यापासिटी हुनेछ। तसर्थ साथीहरू, अहिले काम भइ नै रहेको छ। खालि जुन लेभलको प्रगति हुनुपर्ने हो त्यो देखिएको छैन, तर जे भए पनि कामले अब तीव्रता पाओस् र चोभार ड्राइपोर्टको कन्स्ट्रक्सन छिट्टै सम्पन्न भई सञ्चालनमा आओस् भन्दै आजका लागि हामी बाबुराम सोते च्यानलबाट बिदा हुन चाहन्छौँ। साथीहरू, निकट भविष्यमै हामी यसको अपडेट भिडियो पनि लिएर यहाँहरूसम्म उपस्थित हुनेछौँ। आजका लागि भने हामी बिदा माग्दछौँ। धन्यवाद अनि जय नेपाल।